भत्काइदेऊ धरारा, पुरिदेऊ रानी पोखरी, टालिदेऊ सुरुङका पालहरू, भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू। यो सरकारको नीति कार्यक्रम यही होइन मुख्यतः? अध्यादेशबाट नागरिकता दिने कानुन ल्याउँदा त्यो उद्यम भयो। अब कानुन त कमसेकम त्यो ल्याउनुहोस् न त। त्यो तपाईँले ल्याउन सक्नुहुन्न सम्माननीय प्रधानमन्त्रीज्यू, सक्नुहुन्न, किनभने तपाईँको यो गठबन्धन छ नि, यो देश र जनताका लागि होइन, जनताको समस्या समाधान गर्न होइन, यो मिलिजुली खानका लागि हो। धरापमा पर्छ, धरापमा पर्छ यो। मैले पाएको प्रधानमन्त्रीको जिम्मेवारी नेपाली जनताले ममाथि प्रकट गरेको विश्वास हो र ममाथि विश्वास गरेर सुम्पिएको जिम्मेवारी हो। अपवित्र, अनुचित, असामयिक, असान्दर्भिक, अलोकतान्त्रिक, असंवैधानिक गठबन्धनबाट त्यो जिम्मेवारी खोसिया छ। राजनीतिमा कहिले कहिले यस्तो हुन्छ, हुँदो रहेछ। दुनियाँमा एउटा नजिर नयाँ कायम भएको छ, अदालतबाट प्रधानमन्त्री तोकिने, विश्वमा पहिलो रेकर्ड। होइन भने कसैले बताइदिनुहुन्छ, भए हुन्छ, अन्त पनि यस्तो रेकर्ड थियो। मेरो जानकारीमा अहिलेसम्म त्यस्तो रेकर्ड भएको थाहा छैन। म एउटा सत्तापक्षका मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, अदालतलाई धेरै विवादमा ल्याइरहनु पर्ने छैन। तपाईँहरू जसरी विवादमा ल्याउन खोजिरहनु भएको छ अदालतलाई, अदालतले जे गर्यो त्यसको समीक्षा होला, त्यसको मूल्याङ्कन होला, त्यसका वाक्य वाक्य र शब्द शब्दको इतिहासले मूल्याङ्कन गर्ने नै छ। कोही पनि इतिहासको खरो मूल्याङ्कनबाट उम्किन सक्दैन। प्रतिपक्षको सुन्नुभएको छ नि, यसलाई सुनेर सम्बोधन गर्नुहोस्, जवाफ दिनुहोस्, मेरो अहिलेको भनाइलाई असफल बनाइदिनुहोस्, विकासको तेज रफ्तारमा गति चलाउनुहोस्। तर सम्भव छैन, सम्भव छैन। सत्तापक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होसियार, म आगो हुँ, म आगो हुँ, मसँग नखेल नत्र भन्नुभयो। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो, थाहा छ, डढेलो लगाउनुहुन्छ, तर एक दुई बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। अहिलेको गठबन्धन सरकारमा हुँदा एमसीसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईँहरूले। एमसीसी गर्नुभएको थियो। एमसीसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खोइ मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने, फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी तपाईँ? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ, 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने, फेल गर्ने, के चुप लाग्ने। त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो, सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्। समस्यामा के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने,
यो भने के? यो समस्या हो भने त तपाईँले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो समस्या समाधान गर्छु भनेको? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ। यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? कसले बनायो यस्तो खुट्टा कमाउनु? अघिल्लो सरकार यस्तो थियो, उस्तो थियो, अनेक थियो, सबै थियो। तर यति त आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो, त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। र म भन्छु तपाईँहरूले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौँ, हामी छौँ। एउटा शब्दावली लेख्नु भएको छ यो साझा न्यूनतम कार्यक्रम संयुक्त सरकारको। यसमा छिमेकीहरूसँगको सीमा विवाद कूटनीतिक पहल केबाट चाहिँ केबाट छिमेकीहरूसँगको सीमा समस्या टुङ्ग्याइनेछ भनेर। कुन कुन छिमेकीसँग हाम्रो छिमेकीहरूसँग भन्नाले कुन कुनसँग कहाँ के सीमा समस्या छ? छिमेकीहरूसँगको सीमा समस्या कहाँ छ? के छ? कति साह्रो डराएको सरकार भने डराउनुको पनि हद हुन्छ नि। जिब्रो पनि रगत आइसक्यो होला चपाउँदा चपाउँदा। असमान सन्धिहरूको सम्बन्धमा के गर्ने भन्नुभएको छ? कुन कुन असमान सन्धि? इपिजीको रिपोर्टको सम्बन्धमा यो सरकारको भनाइ के? कुनै ठोस कुरा यो संयुक्त सरकारको साझा नीति न्यूनतम कार्यक्रम बनाउनु भएको छ, यति लामै छ यो। ठोस तोकेर चाहिँ केही पनि बोल्न सक्दैन। लिम्पियाधुरा, लिपुले कालापानी फिर्ता ल्याउँछु भन्न सक्दैन, एमसिसी यसो गर्छु भन्न सक्दैन, छिमेकीहरूसँग कहाँ समस्या छन् त्यो भन्न सक्दैन। असमान सन्धिहरू कोसँग छ? के सम्बन्ध? के भन्न खोजे? अघि भर्खर एकजना माननीयले कुरा उठाउनु भएको थियो, 1947 को ब्रिटिस इन्डियाबाट फर्किने बेलामा गरिएको तथाकथित त्रिपक्षीय गोर्खा सैनिक सम्बन्धी सन्धि त्यो हो। 1950 को ट्रिटी हो अथवा के हो? महाकाली ट्रिटी हो, एमसिसी हो, बिआरआई हो, के हो? के पनि बोल्न सक्नुहुन्न, चुइक बोल्न सक्नुहुन्न, गोलमटोल। एउटा बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, अर्को बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, त्यस्तै त होला। तपाईहरु यति बोल्न नसक्ने त होइन। कमसेकम मेरो विश्वास मैले लगाएको कमसेकम आरोप नि एमसिसी किन बिर्सियो भन्ने कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुस् त एमसिसी को सम्बन्धमा यो नीति हो सरकारको, दिनुस् जवाफ। भन्नुस् लिम्पियाधुरा, लिपुलेख र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुस्। असमान सन्धि कुन कुन भन्न खोजे हो? पहिलो कुरो द्वन्द्व पीडितहरूलाई न्याय दिनुस्। तपाईले बुट्टे खादा उडाइदिएर अल्म ल्याउन खोजेको द्वन्द्व पीडितहरूलाई? घाइतेहरूको उपचार गराउँछु भन्नुस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय फापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुस्, म गर्छु। अनुशासनहीनता र अराजकता अन्त्य गर्ने यहाँहरूले प्रतिबद्धता गराउनु भएको छ। यसमा यो शाब्दिक मात्रै हो कि व्यवहारमा हो? पार्लियामेन्ट भित्रको अनुशासनहीनता र अराजकता त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ सत्ता पक्षको हुन्छ कि हुँदैन? कि त्यसलाई बखप गर्ने सत्ताको लागि परमादेशबाट दिएको होइन? परमादेश सङ्घर्ष हो, जाली मुद्दाबाट सरकार ल्याउने, त्यहाँबाट भन्ने सङ्घर्ष हो। सरकारका संयुक्त सरकारका प्राथमिकताहरू राख्नुभएको छ। प्राथमिकता त भूमिहीन सुकुम्बासीहरूका समस्या समाधान गर्न नदिनु, त्यसलाई रोक्नु, तिनीहरूमाथि वञ्चहरू चलाउनु, आयोग विघटन गर्नु रहेछ नि त वास्तविक त। अनि के लेख्या यो बुँदाहरू चाहिँ यहाँ के बुँदा लेख्या? काम त त्यही हो नि त। तपाईँको प्राथमिकता के हो भन्दाखेरि गरिबमाथि हाना वञ्चर, त्यही होइन तपाईँको प्राथमिकता? अनि भन्दाखेरि चाहिँ अरू प्राथमिकता हेरेँ मैले। यो सुकुम्बासी आयोग विघटन गर्ने, गरिबलाई चाहिँ मार हान्ने, गरिबको बिचल्ली पार्ने,
प्राथमिकतामा छ कि छैन भनेर हेरेको सबै नकली कुरा छ। प्राथमिकता कर्मचारी पञ्चनी गर्ने, जो स्वाभाविक रूपमा त्यहीँबाट बढेर आएको कर्मचारी छ, प्रमोसन हुँदै आएको कर्मचारी छ, त्यसलाई दबावका दबाव छ। राजीनामा गर कि गर भनेको छ। हरेकलाई 900 कतिजना भयो अरे, 40-41 महिनामा 900 कतिजनाको पद रिक्त हुन्छ, मान्छे आउँछ, अनि त्यसबिचमा के खाली नै रहन्छ त सबै देश ठप्प हुन्छ। आयो होला 900, 1000 आयो होला, विधिसम्म ढङ्गले आयो। अनि यो राजनीतिकरण गरेर तपाईँहरू विधिसम्म त आएका मान्छे सबै फाँडेर काङ्ग्रेस राख्नुपर्ने त्यहाँ के जरुरी छ? अथवा तपाईँका तथाकथित गठबन्धनका मान्छेहरू सबै भर्ना गर्नुपर्ने के आवश्यकता छ? आगामी चैत मध्यान्तसम्ममा खोप लगाउन योग्य सबैलाई निःशुल्क खोपको व्यवस्था गर्ने भन्नुहुन्छ। निःशुल्क खोपको व्यवस्था गर्न लाग्या हो? अहिले लाग्नुभएको हो? निःशुल्क खोपको व्यवस्था गर्ने यो त पोहोरको कुरा होइन। अघिल्लो सरकारले निःशुल्क गरेको छैन। परीक्षण निःशुल्क गर्ने सुरु गर्न लाग्नुभएको हो। निःशुल्क परीक्षण, अब फिस नलिने, यस्तो झुट कुराहरू पनि राख्ने। निःशुल्क खोपको अभ्यासलाई निरन्तरता दिइनेछ भन्न त्यति पनि सत्य बोल्न कस्तो आँट नभएको। खोप त ल्याइदिएको छ त, मेरो सरकारले खोप ल्याइदिएको छ, खोप त थुपार दिएको छ। किन चैतसम्म लगाउनुहुन्छ? लगाउनलाई चैतसम्म किन पर्खिनुहुन्छ? कुरो लाउनुहोस् न छिटो छिटो। लगभग 1 करोड खोप स्टकमा छ, आउँदैछ। एकैचोटि ल्याएर त राख्न भएन, त्यो आउँदैछ, आइरहेको छ। यो चैतसम्म भनेको तपाईँले के फागुनको निर्वाचन नगर्न खोज्या हो? कोभिड छ भनेर, खोप चालु छ भनेर? असंवैधानिक काम नगर्नु होला, म पहिले नै सजग गराउन चाहन्छु। संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने भन्ने राख्नुभएको रहेछ नीति कार्यक्रम। अनि यो 1 महिनासम्म के हेर्नुभएको त? संसद बिजनेस नपाएर यस्तो छ। हप्ता 10 दिनमा एकपल्ट बस्छ, बधाई शुभकामनाको ओहिरो आउँछ। विधेयक किन पेश नगरे? किन पास नगरे? नागरिकहरू नागरिकता नपाएर हैरान छन्। 3 वर्षसम्म समितिमा अड्काएर राखियो। समितिमा अड्काएर 3 वर्षसम्म राखियो एउटा विधेयक। नागरिकले नागरिकता पाएका छैन। पहाडमा होस्, तराईमा होस्, हिमाली भेगमा होस्, जहाँसुकै पाएका छैनन्। यस्तो अवस्थामा अध्यादेशबाट भए पनि नागरिकता दिएर सबभन्दा ठुलो कुरो संविधानको उल्लङ्घन भएको छैन, कानुनको उल्लङ्घन भएको छैन, संविधानको मर्म र भावना विपरीत भएको छैन। संविधान बमोजिम अध्यादेश जारी गरिएको छ। संविधानको प्रावधान कानुन नभएर लागू हुन सकेका थिएन, त्यस प्रावधानलाई लागू गरिएको छ। त्यसलाई पनि खारेज गर्नुभयो। कति मान्छे आत्महत्या गर्ने स्थितिमा छन्, कति युवाहरू पढ्न पाएका छैनन्, कति युवाहरूले जब पाएका छैनन्, कतिले विदेश गएर पढ्न राजधानी पाएका छैनन्। संवेदनशील हुनु पर्दैन? एमसीसी यहीँ छ नि, टेबलमा छ। एमसीसी यहाँ टेबलमा छ, पेश गर्नु भन्नुहोस्। निर्णयार्थ यहीँ भइहाल्छ नि। आफैसँग 165 छ, 165 आफैसँग छ नि। निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165वटा ताली दुईटै ड्याम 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 बज्ला नि त। शान्ति प्रक्रियालाई पूर्णता दिने भन्नु। सम्माननीय प्रधानमन्त्रीजी, शान्ति प्रक्रिया केले रोकिया छ त सम्झनै होला। म प्रधानमन्त्री हुँदा मैले त्यति बेला 2 जना साथीहरूलाई भने, बढी सम्बन्धित तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्ने, जो भन्नुहुन्छ त्यही नियुक्त गर्ने काम होस्। त्यसै अनुसार नियुक्त गरे होइन मान्छे, त्यसै अनुसार नियुक्त गरिदिएको हो। जो भन्यो त्यही। मैले नाम होतन ठेगाना हेरिनँ। तर ती आयोगहरू किन त्यसरी निष्प्रभावी र निष्क्रिय बनाइए? सरकार नटेर्ने आयोग।